नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीच हुने एमाले अध्यक्ष ओलीको जिकिर। परमादेशको सरकारलाई जनादेशले विस्थापित गर्ने दाबी। मतपत्रको रङ हरियो बनाउने निर्णयमा आपत्ति। दलहरू अर्ली इलेक्सनको बहसमा केन्द्रित हुँदा स्थानीय निर्वाचन छायामा संसद विघटन भए। प्रक्रियामा गएको प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रिया स्वतः निष्क्रिय हुने। अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। विभेद जरैदेखि उन्मूलन गर्नुपर्नेमा राष्ट्रपतिको जोड। संविधानले महिला अधिकार सुनिश्चित गरेको प्रधानमन्त्रीको भनाइ। रुसले युक्रेनमा एक दिन युद्धविराम गर्ने बताए पनि अझै गोलाबारी रोकिएन। युक्रेनको सुमीमा 9 सर्वसाधारण मारिए। दुई देशका विदेश मन्त्रीबीच भेटवार्ताको तयारी। र बलरहरूको उच्च प्रदर्शनसँगै दोस्रो अभ्यास खेलमा पनि नेपालको शानदार जित। श्रीलङ्काको नेभी स्पोर्ट्स क्लब 81 रनले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रको चिन्हहरूमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। आज अखिल नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो रङको चिन्ह राख्न खोजेको हो भने त्यो स्वीकार्य नहुने समेत बताउनु भयो। उहाँले निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो चिन्ह राख्नुको कारण बताउनु पर्ने भन्दै यदि सो कुरा सत्य भए निर्वाचन आयोगले त्रुटि सच्याउन आवश्यक रहेको बताउनु भयो। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ। हरियो सरियो हुँदैन। अध्यक्ष ओलीले अहिले हरेक राज्यका अङ्गहरूमा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको बताउनु भयो। आजै पोखरामा भएको अर्को एक कार्यक्रममा ओलीले सत्य र असत्यको लडाईँ बेला बेलामा हुने गरेको दृष्टान्त दिँदै परमादेशी सरकारले जनादेशीले विस्थापित गर्ने दाबी गर्नुभयो। सङ्घको निर्वाचन पहिलाकै स्थानीय तहको भन्ने बहसको निकै लामो रस्सा कसेपछि सरकारले स्थानीय तहको निर्वाचन मिति तय गर्यो। तर अहिले आएर सत्ता घटकभित्र अर्ली इलेक्सनको बहस पुनः सत्तामा आएको छ, जसले स्थानीय तहको निर्वाचनको भविष्यमाथि त प्रश्न उठेको छ नै, संसद नै विघटन भए प्रधान न्यायाधीशमाथिको महाअभियोग के हुन्छ भन्ने समेत चासो बढेको छ। एक रिपोर्ट। सत्ता गठबन्धनमा छलफल भए जसरी अर्ली इलेक्सन भए त्यसले ल्याउने परिणामको विषयमा अहिले बहस सुरु भएको छ। प्रतिपक्षी एमालेलाई विभिन्न रणनीति प्रयोग गरेर सदन खुलाउन बाध्य पार्ने कदम सफल नभएपछि अहिले सत्ता गठबन्धनभित्र अर्ली इलेक्सनको विषयले प्रवेश पाएको हो। तर त्यसका लागि संसद विघटन गर्दा आइपर्ने परिणामले भने उनीहरूलाई झस्काएको छ। यसले स्थानीय तहको निर्वाचन त प्रभावित पार्छ नै, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई पनि प्रभावित पार्ने देखिएको हो। एमसीसीको विषयलाई लिएर सत्ता घटकभित्र फरक मत रहिरहेका बेला त्यसैको सम्बोधनका क्रममा जबरा विरुद्ध सत्ता घटकै सांसदहरूले फागुन 1 गते महाभियोग प्रस्ताव ल्याएका थिए। एकीकृत समाजवादीले आफ्ना 14 सांसदको भविष्य तथा माओवादी केन्द्रले सभामुख लगायतका विषयलाई लिएर एमसीसीसँग महाभियोग साटेका थिए, जसले संसदीय प्रक्रियाको बाटो समेत समातिसकेको छ। महाभियोग पास गर्न नभई राजनीतिक स्वार्थका लागि ल्याएको आरोप समेत खेपेपछि बाध्यतावश भए पनि संसदमा महाभियोग प्रक्रिया अघि बढेको हो। प्रस्ताव दर्तापछिका अधिकांश संसद बैठक एमसीसी सम्झौताकै विषयमा केन्द्रित भइरहँदा 22 गतेको संसद बैठकले भने 11 सदस्यीय महाभियोग सिफारिस समिति नै गठन गरिसकेको छ। महाभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा महाभियोग सिफारिस समितिले
अधिकतम 3 महिनाभित्र बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा। त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। छलफलपछि निर्णयार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको 2/3 यदि बहुमतले यो प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ। स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्चको रूपमा नभए अर्ली इलेक्सनको पक्षमा प्रमुख प्रतिपक्षी एमाले पनि छ। विगतमै ताजा जनादेशमा जाने बाटो आफूहरूले रोजेको बताउने उनीहरूले यसमा विरोध गर्ने नैतिकता समेत नहुँदा सत्ता घटकका लागि पनि अर्ली इलेक्सन असजिलो भने देखिएको छैन। तर गाँठो भने संसदमा रहेको प्रधान न्यायाधीश विरुद्धको महाभियोगमै पुगेर अड्किएको छ। कानुनका जानकारहरूले समेत यदि संसद विघटन भए महाभियोग प्रस्ताव स्वतः निष्क्रिय हुने बताउँदै आएका छन्। अन्य प्रस्तावहरू जस्तै एउटा अधिवेशनको आह्वान र अन्त्यसँगै त्यो अधिवेशनमा प्रस्तुत प्रस्ताव स्वतः निष्क्रिय हुने उनीहरूको भनाइ छ। यदि सत्ता गठबन्धनले संसद विघटनको बाटो समाते चोलेन्द्र शमशेर जबरा पुनः आफ्नो पदमा फर्किनेछन्। मलाई विश्वास छैन संसद विघटन होला अर्ली इलेक्सन होला भन्ने कुरामा। तर यदि कुनै कारणले त्यसो भयो भने यो प्रस्ताव स्वतः निष्क्रिय हुन्छ। जसरी अरू प्रस्तावहरू एउटा अधिवेशनको आह्वान र त्यसको अन्त्यसँगै त्यो अधिवेशनमा पेश गरिएका प्रस्तावहरू जसरी निष्क्रिय हुन्छन् त्यसै गरेर यो महाभियोगको प्रस्ताव पनि निष्क्रिय हुन्छ र यो महाभियोगको प्रस्ताव निष्क्रिय हुनु भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा पूर्ववत काममा फर्कनुपर्ने अवस्था हो। अर्ली इलेक्सनको ब्याकफायर आफ्नो भागमा पर्ने निश्चित भएपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी नै यसबाट पछि हट्ने प्रश्न देखिन्छ। यही कारण उनीहरूले भने जस्तो अर्ली इलेक्सनको सम्भावना न्यून देखिन्छ। फलत सत्ता गठबन्धनको यो पछिल्लो रणनीति ओलीलाई संसदको अवरोध हटाउन धम्की दिने र स्थानीय तहको निर्वाचन प्रभावित पार्ने कदममा मात्र सीमित हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सरकार बनाउने सम्भावना रहेसम्म संविधानले संसद विघटनको छुट दिएको छैन। सर्वोच्च अदालतले यस अघिका 2 विघटनलाई बदर गर्दै स्थापित गरेको नजिर हो यो। तर अहिले सत्ता गठबन्धनमा संसद विघटन गर्दै अर्ली इलेक्सनमा जाने बारे छलफल चलिरहेको छ। तर संसद विघटन र अर्ली इलेक्सनको बहसले स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने त होइन भन्ने प्रश्न उब्जाएको छ। एक रिपोर्ट। सत्ता घटकको नेतृत्व गरेको नेपाली कांग्रेस पूर्णतः अब स्थानीय तहको निर्वाचनमा होमिएको छ। तर त्यही गठबन्धनमा आबद्ध केही दलहरूलाई चुनावले छोएको छैन। आन्तरिक मतभेदमै अल्झिएका दल चुनाव बाह्य अझै अन्यल छन्। उनीहरूका अघि प्रमुख प्रतिपक्ष नेकपा एमाले समेत निर्वाचनलाई पहिलो प्राथमिकता बनाएर देश दौडाहामा लागि परेको छ। मूलतः स्थानीय तहको निर्वाचन आउन अब झण्डै 2 महिनाको समय बाँकी छ। यो अवस्थामा सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष निर्वाचनमा होमिसकेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा संसद बारे जे निर्णय भए पनि स्थानीय तहको निर्वाचन समयमै हुने दाबी गर्छन्। सङ्घको संसदको बारेमा निर्णय जेसुकै भयो भने पनि वैशाख 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको एमालेको केही नेताहरूले हामीहरू भनेको सुनिरहेका छौँ कि निर्वाचनबाट सरकार भाग्न खोज्यो। म यही मञ्चबाट नेकपा एमालेको नेताहरूलाई पनि तपाईँहरू मार्फतबाट पनि उहाँहरूलाई सुनाउनु पर्ने भएको छ, भन्नुपर्ने भएको छ। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभरि काङ्ग्रेससँग हार्न तयार भएर बसे हुन्छ। निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। हामी यसको प्रश्न सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसले यही फागुन 29 देखि चैत 29 गतेसम्म 1 महिना घर घर जाउँ कांग्रेस जिताउँ अभियान सञ्चालन गर्दैछ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय प्रतिनिधिलाई निर्वाचन अभियान प्रभावकारी हुने गरी काम गर्न निर्देशन समेत दिएका छन्। मूलतः एमसीसी बारेको भ्रम चिर्ने र नेकपा सरकारका पालामा भएका जनविरोधी र असंवैधानिक काम तथा भ्रष्टाचारको भण्डाफोर गर्दै जनमत बटुल्ने लक्ष्य नेपाली कांग्रेसले लिएको छ। उस्तै तयारी प्रमुख प्रतिपक्ष एमालेको पनि छ। पार्टीका नेता, कार्यकर्ता र पार्टीका भातृ संगठनलाई चुनावमा होमिन यसअघि नै निर्देशन दिएका अध्यक्ष केपी शर्मा ओलीले सत्य र असत्यको लडाईँ हुने भन्दै प्रमादेशी र जनादेशीको लडाईँ अबको निर्वाचनमा हुने उद्घोषणा गरेका छन्। आजको सत्य र असत्यको लडाईँ समय-समयमा हुन्छ। कहिले राम र रावणको रूपमा हुन्छ, कहिले पाण्डव र कौरवका रूपमा हुन्छ, कहिले कृष्ण र कंसका रूपमा हुन्छ। अनेक रूपमा चाहिँ सत्य र असत्यका बीचको लडाईँ हुन्छ। आजको सत्य र असत्यका बीचको लडाईँ
परमादेशी र जनादेशीका बिचको लडाइँ। अहिले मुख्यतः सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमाले आफूलाई कडा प्रतिस्पर्धीका रूपमा उभ्याएका छन् र उनीहरूका बीच चुनावी टक्राव समेत चुलिएको छ। तर गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी आफ्नै अन्तर्कलहमा फँसेका छन् भने नेकपा एकीकृत समाजवादीले समेत चुनावी कार्यक्रमलाई सार्वजनिक गरेको छैन। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। यता मनाएर फकाएर वा तर्साएर भए पनि एमालेलाई संसद अवरोधबाट पछि हटाउन नसकेपछि आक्रोशित सत्ता पक्षले संसद विघटनको बहस चलाएको छ, जसले गर्दा कतै स्थानीय तहको निर्वाचन प्रभावित हुन्छ कि भन्ने प्रश्न समेत उब्जिएको छ। दोस्रो कुरो, यदि त्यस्तो हुने भयो भने चाहिँ त्यसको परिणाम के हुन्छ भन्दाखेरि नेपाल अहिले चाहिँ यो स्थानीय तहको निर्वाचन पनि हुँदैन र सङ्घीय निर्वाचनको जुन घोषणा गरिन्छ अर्ली इलेक्सन भनेर त्यो पनि हुँदैन र देशलाई अझै अन्धकारतर्फ चाहिँ धकेल्ने दुष्प्रयास मात्रै हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो प्रारम्भिक विश्लेषण भनेको चाहिँ के हो भन्दाखेरि अहिले अर्ली इलेक्सनको कुरा मात्रै हो, अर्ली इलेक्सन हुँदैन। संसदलाई पुरै अवधि चल्न नदिई बीचमै प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दलहरू नै सकारात्मक भए पनि त्यो सम्भव नभएको कानुन विज्ञहरू बताउँछन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले 6 महिनादेखि सदनमा अवरोध गरिरहेपछि दिक्क बनेको सत्ता गठबन्धनले अर्ली इलेक्सनको बहस चलाएको उनीहरूको बुझाइ छ। तर यही बहानामा स्थानीय तहको निर्वाचन धकेल्ने छुट भने उनीहरूलाई हुने छैन। फलत यसलाई सदन अवरोध खुलाउन बाध्य पार्ने गरी लगाएको घुर्कीका अर्थमा समेत बुझिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र पदाधिकारी चयनको विषय अझ पेचिलो बन्दै गएको छ। अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड चयन भएको 2 महिना बित्दा समेत स्थायी कमिटी, पोलिट ब्युरो र नेताहरूको जिम्मेवारी बाँडफाँडको विषय अझै टुङ्गो लाग्न सकेको छैन। एक रिपोर्ट। पदाधिकारी चयन, स्थायी कमिटी, पोलिट ब्युरो र नेताहरूको जिम्मेवारी बाँडफाँड लगायतको विषय टुङ्गो लगाउन माओवादी केन्द्रभित्र सकस देखिएको छ। सुरुका दिनहरूमा नेता वर्षमान पुन स्वास्थ्य उपचारका क्रममा चीनमा रहेको कारण रोकिएको पदाधिकारी चयन लगायतका विषयमा अझै सहमति जुट्न नसकेको हो। महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटी बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष बनाउने निर्णय गरेको 2 महिना बित्दा समेत पदाधिकारी चयनको प्रक्रिया भने पर धकेलिँदै आएको छ। पदाधिकारी चयनमा आकांक्षीको संख्या धेरै भएपछि प्रचण्ड दबावमा छन्। अध्यक्ष बाहेक उपाध्यक्ष, महासचिव, सचिव लगायतका बाँकी 14 पदाधिकारी चयन गर्न बाँकी छ। तर नेताहरूको अस्वस्थ दबावपछि यो प्रक्रियालाई स्थानीय तहको निर्वाचनपछि मात्र टुङ्ग्याइने भएको छ। जेठको 20 गते बस्ने केन्द्रीय समितिमा गर्ने भनेर त्यति बेलासम्मको लागि सबै एजेन्डालाई हामीले स्थगित गऱ्यौँ। दोस्रो कुरा, हाम्रो सङ्गठनलाई पूर्णता दिनुपर्ने कुराहरू थियो। सबै प्रदेशका इन्चार्जहरूको मनोनयन गर्नुपर्ने थियो। ती सबै कुराहरूलाई आज पूर्णता दिएका छौँ। तेस्रो कुरा, आगामी निर्वाचन, स्थानीय निर्वाचनको लागि निर्वाचनसँग सम्बन्धित कार्यक्रम, नीति, योजनाहरू निर्माण गरेका छौँ। प्रचण्डलाई अर्को दबाव नारायण काजी श्रेष्ठको छ। एमसीसीको विषयले पार्टी नै अलग बनाउने सम्मको अभिव्यक्ति दिएका उनले अहिले यसैलाई बार्गेनिङ टुल्स बनाएका छन्। उनले आफू निकट गिरिराजमणि पोखरेललाई महासचिवमा अघि सारेका छन् भने जनार्दन शर्मा र वर्षमान पुन पनि महासचिवबाट पछि नहट्ने अडानमा छन्। सकस केन्द्रीय सदस्यको मनोनयनको विषयमा पनि देखिएको छ। युवालाई समितिमा समेटिनु सकारात्मक भए पनि प्रचण्डकी छोरी गङ्गा दाहाल र ज्वाइँ जीवन आचार्यको प्रस्तावमा भने नेताहरूले प्रश्न उठाएका छन्। फलत 97 जना प्रस्तावित मध्ये 50 जनाको नाममा मात्र सहमति जुटेको बताइएको छ। यद्यपि उनीहरूको समेत नाम सार्वजनिक गरिएको छैन। हिजो त्याग गरेका, बलिदान गरेका लडेकै साथीहरू छन्। त्यो आफन्त भन्दा पनि हिजो बलिदान गर्ने हिँडेका मान्छे हुन्, नेता कार्यकर्ता हुन्। आज त्यसले गर्दा चाहिँ तिनीहरूमाथि पनि अन्याय गर्नु भएन। तर फेरि हामी समावेशी अरू विभिन्न भनेर क्षेत्रगत समाविष्ट गरेर नयाँ नयाँ क्लस्टरमा पनि गएर हामी
कार्यकर्ता लिइरहेका छौँ। यसको उत्पादन अथवा विकास हुने अलिकति समय त लाग्छ। अन्य दलहरू निर्वाचनमा उभिँदा माओवादी भने आन्तरिक विवादबाट निस्किन सकेको छैन। भातृ संगठन अस्तव्यस्त छन् भने प्रचण्डको परिवार मोहले पनि अझ समस्या थपिरहेको छ। उनले नै एमसीसीमा देखाएको दोहोरो चरित्रका कारण माओवादीभित्र पदाधिकारी र एमसीसीको दोहोरो सकस सुरु भएको हो, जसले आन्तरिक विवाद अझ पेचिलो बन्दै गएको छ। प्रचण्डसँग अहिलेसम्म कतिले छोडे, कति बसे, यो उहाँले इभ्यालुएसन गर्नुपर्छ, उहाँले मूल्याङ्कन गर्नुपर्छ, आफ्नो मूल्याङ्कन आफूले गर्नुपर्छ। म यति नै भन्छु, धेरै भन्दिनँ। नारायण काजीजी पनि छुट्दै जानुभयो भनेदेखि भोलि प्रचण्ड कहाँ हुनुहुन्छ उहाँले सोच्नुहोस्। त्यो समीक्षा गरे जस्तो मलाई लाग्दैन होइन, त्यो भोलि उहाँले सोच्नुपर्छ। किनभनेदेखि यसरी छुट्याउने बनाउन सजिलो छ कि भत्काउन सजिलो छ। हुन त प्रचण्डले एमसीसीमा आफूले लिएको निर्णयले पार्टीलाई ठूलो सङ्कटबाट बचाएको बताउँदै आएका छन्, तर पार्टीभित्र भने सङ्कटको चाङ बढ्दै गएको छ, जसबाट बाहिर निस्कन निर्णायक कदम चाल्ने भन्दा पछि धकेल्ने रणनीतिमै प्रचण्ड देखिएका छन्। उनको यही रणनीतिकै कारण एमसीसी विवाद विषयको छलफल पनि आगामी निर्वाचनपछि धकेलिएको छ, जुन प्रस्तावमा श्रेष्ठ राजी भएसँगै माओवादीभित्र देखिएको आन्तरिक विवाद पनि तत्कालका लागि व्यवस्थापन भएको छ। तर यो आलटाल कहिलेसम्म चल्छ त्यो भने हेर्न बाँकी नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज 8 मार्च अर्थात् अन्तर्राष्ट्रिय नारी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला कामदारहरूले श्रम शोषण विरुद्ध आवाज उठाएको दिन पारेर यो दिवस मनाउन थालिएको 1 शताब्दी भन्दा बढी भयो। नेपालमा पनि नारी दिवस मनाउन थालिएको 6 दशक बित्यो, तर सीमित क्षेत्र वा व्यक्तिले मनाउने नारी दिवसको उपलब्धिबारे विभिन्न प्रश्न उठ्ने गरेका छन्। एक रिपोर्ट। हरेक वर्ष मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् पछिल्लो समय अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाइदै आइएको छ। विश्वका अधिकांश देशमा यो दिवस मनाउन सुरु भएको 1 शताब्दी भन्दा बढी भयो। नेपालमै 6 दशक नाघ्यो। यो अवधिमा महिला अधिकार र सहभागिताका सवालमा प्राप्त कानुनी व्यवस्था र उपलब्धिहरू साँच्चीकै अनुकरणीय छन्। नेपालको सन्दर्भमा नीतिगत रूपमै हरेक क्षेत्रमा 33% महिला सहभागिताको सुनिश्चितता हुनु र देशको कार्यकारिणी पदमा महिला पुग्नु आफैमा ठूलो उपलब्धि हो। तर नीतिगत तहमा 33% प्रतिनिधित्व देखाउने दाँत मात्र बनेको छ। कार्यान्वयन स्तर अझै प्रभावकारी बन्न सकेको छैन। राजनीतिमा नै आमूल परिवर्तन नआएसम्म अधिकारको कुरा नारामा सीमित हुने कतिपयको विश्लेषण छ। पोलिटिकल एम्पावरमेन्ट मात्रै भयो, त्यही स्वास्नी छोरीहरूलाई ल्याउने मात्रै भयो। त्यसपछि अरू कुरामा जेन्डर बायसेसमा चाहिँ कन्फ्युज भयो। 10 मिनट बसेर महिलाहरूको लागि सोचिदिनुहोस् न भनेर भन्यो भने कि त सोच्ने क्षमता छैन कि सोच्ने फुर्सद छैन। जरो चाहिँ त्यही नै छ, त्यो त्यही बसिरहेको छ, त्यो त्यही बढिरहेको छ। त्यो जुन चाहिँ महिलाको उत्थानको जरो हो नि, त्यसलाई त्यो रोक्ने जरो हो, त्यो बाधा, त्यो चट्टानलाई चाहिँ 1 इन्ची पनि हटाइएको छैन। महिला अधिकार र सहभागिताका सवालमा वर्षेनी करोडौं लगानी गर्दै 5 तारे होटलमा बहस नभएका होइनन्, तर बहसपछिको निष्कर्षले भुइँमान्छेलाई छोएको छ त? यो शोचनीय विषय बनेको छ। अर्कोतर्फ सरकारले पनि महिला सशक्तिकरण, सहभागिता र सचेतनाका लागि लगानी गरेकै छ, तर त्यसको प्रभावकारी न्यून देखिएको छ। उदाहरणका लागि आर्थिक वर्ष 2078-79 मा उपत्यकामा मात्र झण्डै 2000 घरेलु हिंसाको उजुरी परेको प्रहरीले जनाएको छ। जबरजस्तीकरणी, बहु तथा बाल विवाह, बोक्सीको आरोप, बालयौन दुराचार जस्ता घटनाले प्रशय पाइरहेकै छ। त्यसैले महिला अधिकारका कुरा सीमित व्यक्ति पोषिने जड मात्र बनेको भन्दा फरक नपर्ला। तर 112औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले महिलामाथि हुने लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरैदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति अपनाई सरकारले काम गर्ने दाबी गर्न भने छुट्याएनन्। नेपालको संविधानले महिलाको उप हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समाधानमूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। संविधानले नेपालको हकलाई, महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलाहरूलाई भेदभाव बिना
समान वंशीय हक, सुरक्षित मातृत्व, प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा समान हक आदिको प्रत्याभूति गरेको छ। महिलामाथि हुने हिंसा नेपालमा मात्र नभई विश्वभर बढ्दो छ। विभिन्न अध्ययनहरूले आज पनि विश्वमा 3 जना मध्ये 1 जना महिला यौन हिंसाको शिकार बन्ने गरेको देखाइएको छ। त्यसैले ठुलो भाषणमा भन्दा महिला अधिकारको आन्दोलन मार्फत प्राप्त अधिकारको कार्यान्वयनतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले प्रत्याभूत गरेका महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। आज 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले महिलाहरूका लागि संविधानले दिएको सबै प्रकारको हक तथा अधिकारलाई सुनिश्चित गर्न सम्बन्ध सबै पक्ष प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। संविधानले महिलामाथि हुने भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी र समतामूलक समाज निर्माणको संकल्प गरेको भन्दै उहाँले महिलालाई समान वंशीय हक, पैतृक सम्पत्तिमा हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक प्रदान गरिएको बताउनुभयो। नेपालको संविधानले महिलाओं पर हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। संविधानले नेपालको हकलाई, महिलाको हकलाई मौलिक हकको रूपमा स्थापित गरी महिलाहरूलाई भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व, प्रजनन सम्बन्धी हक, पैतृक सम्पत्ति लगायत सबै विषयमा समान हक आदिको प्रत्याभूति गरेको छ। प्रधानमन्त्री देउवाले महिलामाथि हुने लैङ्गिक विभेद तथा हिंसाका घटनालाई जरेदेखि निर्मूल गर्न शून्य सहनशीलताको नीति अपनाई सरकारले काम गरिरहेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसी स्वीकार गर्दैमा अमेरिकी प्राधिकरण नेपालमा लागू नहुने बताउनु भएको छ। मन्त्री झाँक्रीले अरू धेरै देशले सो सम्झौता स्वीकार गरेको स्मरण गराउँदै ती देशहरूले कुरा नबुझेको हो त भनी एमसीसीका आलोचकहरूलाई प्रश्न समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा शिविरले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले विश्वका अघि दुनियाँमा एमसीसी लागू हुँदा पनि हाम्रो देशमा भने सार्वभौमिकताको कुरा उठाएर चिन्तित भएको भन्दै आपत्ति जनाउनुभयो। एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने हो त? त्यसो हो भने त यो हामीभन्दा अर्को आधा दुनियाँ त अर्को यो हुन्छ भन्ने छ नि त। उनीहरूले के कुरा नबुझेको, हामी मात्रै सोभरेन्टीको लागि यति साह्रो चिन्तित भएको हो त विषय। मन्त्री झाँक्रीले एमसीसी संसदमा छलफलपछि पास गरिएकाले चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि दोहोर्याउनु भयो। अब बाँकी समाचार। मध्यमार्गी बाटोको प्रयोग गरेर भए पनि सरकारले एमसीसीलाई निष्कर्षमा पुर्यायो। 12 बुँदे व्याख्यात्मक घोषणासहित सदनले सम्झौता अनुमोदन गरेपछि समय सीमाभित्रै काम सम्पन्न गर्ने दाबी एमसीसीले गर्दै आएको छ। एमसीसी परियोजना अब कसरी अगाडि बढ्छ त? एक रिपोर्ट। लामो राजनीतिक रस्साकस्सीपछि सरकारले 12 बुँदे व्याख्यात्मक घोषणा अर्थात् मध्यमार्गी बाटो निकाल्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई टुङ्गो लगायो। अब एमसीसी कसरी अगाडि बढ्छ, अबको प्रक्रिया के हुन्छ र कहिलेदेखि काम सुरु हुन्छ, यो धेरैको जिज्ञासाको विषय बनेको छ, जुन स्वाभाविक हो। हालसम्म एमसीसी कार्यान्वयनका पूर्व शर्तहरू राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने, विद्युत नियमन आयोगको स्थापना, नेपाल र भारतबीच बुटवल गोरखपुर ट्रान्समिसन सम्झौता, कार्यक्रम कार्यान्वयन सम्झौता र संसदीय अनुमोदन पूरा भइसकेको छ। परियोजना कार्यान्वयनका पूर्व शर्त मध्येको महत्वपूर्ण पाटो संसदीय अनुमोदन प्राप्त भएसँगै अब जग्गा प्राप्ति, वन कटानीको अनुमति, राइट अफ वे अर्थात् निर्माण क्षेत्रमा पहुँच अधिकार लगायतका काम धमाधम सुरु भएको छ।
यसबारे टेन्डर आह्वान गर्ने प्रक्रिया छिट्टै अघि बढ्ने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालले जनाएको छ। समुदायको सहभागिता सहित योजनाहरू अगाडि बढाइएकाले तत्काल कुनै पनि समस्याहरू देखा नपरेको र आगामी दिनमा पनि सहजै कामहरू सम्पन्न हुने विश्वास MCA नेपालको छ। समय सीमा भित्र योजना सम्पन्न गर्नुको विकल्प नभएको उनीहरूको तर्क छ। हाम्रो प्रोजेक्टको युनिक मोडल चाहिँ के छ भने हामी जनताको सहभागिता सुनिश्चित गरेर त्यहाँ भएका आदिवासी जनजाति त्यहाँ भएका चाहिँ रैथानेहरूलाई चाहिँ एउटा पब्लिक सुनवाई गरेर त्यहाँ भएका स्थानीय तहका अधिकारीहरूलाई इन्भल्भ गरेर चाहिँ हामी काम अगाडि बढाउँछौँ र हाम्रो पुनर्वासको योजना पनि राम्रो छ इन द सेन्स जनतालाई अहिलेको स्तरबाट तल नजाओस् भन्ने हिसाबले हामीले काम गर्छौँ। त्यसले गर्दा हामीलाई के लाग्छ भने हामीले इन्टरनेसनल स्ट्यान्डर्डहरू फलो गरेर यो काम गर्ने भएको हुँदाखेरि खासै विरोध हुन्छ जस्तो हामीलाई लाग्दैन। अब हामी पूर्व तरिका कामलाई गति दिन्छौँ तर 5 वर्षको निर्माण चरण चाहिँ संसदबाट पास गरेको मितिबाट होइन कि त्यो डेट जुन नेपाल सरकारले तोक्ने छ त्यहाँबाट मात्रै सुरु हुन्छ। MCC सम्झौताको समय सीमा सुरु भएपछि नेपालले 5 वर्षको अवधिमा अमेरिकी सरकारबाट झण्डै 50 करोड अमेरिकी डलर अर्थात् करिब रु 60 अर्ब अनुदान सहयोग प्राप्त गर्नेछ। 50 करोड डलर मध्ये 40 करोड डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। उक्त अनुदानबाट 400 किलोभोल्ट क्षमताको 312 किलोमिटर प्रसारण लाइन निर्माण हुनेछ। यी परियोजना समय सीमाभित्र सम्पन्न गर्ने सरकारको दाबी छ। यसलाई हामी मेलम्ची जस्तो बनाउन सक्दैनौँ। यो 5 वर्षभित्रमा हामीले कम्प्लिट गर्नु यसलाई सम्पन्न गर्न सकेनौँ भनेदेखि यो रकम फिर्ता जान्छ। त्यसैले 5 वर्षभित्रमा हामीले ट्रान्समिसन लाइन करिब 315 किलोमिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको जुन सडक निर्माण गर्ने हाम्रो यसको लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासको तर्फ अग्रसर गराउनलाई यसलाई समयमा सम्पन्न गर्नका निमित्त हामी सबैको बिचमा अहिले जसरी नै एकता स्थापित गर्नुपर्छ भन्ने कुरामा पनि छलफल भएर सहमति भएको छ। संसदबाट MCC अनुमोदन भए पनि 5 वर्ष समय सीमा भने सुरु भएको छैन। संसदबाट पास भएका आधारमा 5 वर्षको गणना हुँदैन। पूर्व शर्तहरू सबै सम्पन्न भएपछि इन्ट्री इन्टु फोर्स लागू भएपछि 5 वर्ष कार्यकाल सुरु हुनेछ। अर्थात् MCA नेपालका अनुसार 5 वर्षको समय सीमा तोक्न अझै 1.5 वर्ष समय लाग्नेछ। MCC परियोजना अन्तर्गत जग्गा अधिग्रहण र वन कटानीको काम चलिरहँदा कुनै समस्या देखिएको छैन। तर नेपालमा प्रसारण लाइन निर्माण होस् अथवा अन्य विकास निर्माणको योजना जग्गाको मुआब्जा ठूलो समस्या बन्दै आएको छ। MCCले MCC कार्यान्वयनमा यी विषयहरू चुनौती बन्न सक्ने कतिपयको विश्लेषण छ। संसदले अनुमोदन गरे हुनाले भनेर किसानहरूले लुलु हुने जग्गा टक्राउन आउँदैन। अहिले प्रसारण लाइनमा धेरै ठाउँमा यही समस्या छ। अब त्यसैले यसमा पनि यो समस्याबाट मुक्त होला अथवा मुआब्जा भनेको जग्गासँग सम्बन्धित भयो। अब अरू चुनौतीहरू त तपाईँको कम हुन्छ सायद, किनभने यसको लागत अत्यधिक बढाइएको छ। प्रसारण लाइन बनाउँदाखेरि जुन टावर बनाउने ठाउँको जमिनको अधिग्रहणको समस्या अनि त्यो तार जाने मुनिको जमिनको पनि त्यो किसानले मूल्य माग्छ। MCC कार्यान्वयन प्रक्रियामा अगाडि बढेसँगै यसको प्रभावकारी कार्यान्वयनको जिम्मेवारी राजनीतिक दल र सरकारको काँधमा छ। MCC कार्यान्वयनको सवालमा राजनीतिक दलहरू अझै एकमत नभएको सन्दर्भमा MCC परियोजना समय सीमा भित्रै सम्पन्न गर्नु सहज पक्कै छैन तर असम्भव पनि छैन। MCC को सफलता सरकारको इच्छा शक्तिमा निर्भर छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3638 जनाको PCR परीक्षण गर्दा 74 जना र 2756 जनाको एन्टिजेन परीक्षण गर्दा 120 जना गरी 194 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा थप 1 जनाको संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 348 जना कोरोना मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 5875 मा झरेको छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगेको बताउनु भएको छ।
पूर्व गभर्नर डाक्टर नेपालले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत अर्थतन्त्र सन्तुलनमा राख्ने प्रयास गरे पनि विदेशी मुद्रा सञ्चित घट्दै जाँदा थप चुनौतीपूर्ण देखिएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र ब्याङ्कसँग मुलुकमा 6 महिनाको लागि मात्रै वस्तु आयात धान्न सक्ने सञ्चित रहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषले इमर्जिङ अर्थतन्त्रका लागि 6 महिनाको आयात धान्न सक्ने विदेशी सञ्चित हुने बताएको उहाँले बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा अर्थतन्त्र चल्ने हो भने राजस्व सङ्कलनको लक्ष्य समेत पुरा नहुने बताउनुभयो। किन यो स्थितिमा झन् अब इन्फ्लेसन बढ्ने, यता पुँजीगत खर्च नहुने, त्यसमा राजस्व पनि घट्ने स्थिति छ। किन भनेर भन्दाखेरि कति चिजहरू आयात गर्न केन्द्रीय ब्याङ्कले रोकेको हुनाले आयातमुखी राजस्व भयो हुनाले त्यो पनि राजस्वको हाम्रो टार्गेट पनि 1050 जुन राखिएको छ अरब, त्यो चाहिँ नि पुग्न चाहिँ नि धेरै गाह्रो होला जस्तो मैले त्यो पनि महसुस गरेको छु। त्यस्तै डाक्टर नेपालले सरकारले राजस्व सङ्कलन गरेर ढिकुटीमा थन्काउने तर खर्च नगर्ने प्रवृत्तिले बैङ्कहरूमा तरलता अभाव भएको उल्लेख गर्नुभयो। उहाँले विश्वका कुनै पनि मुलुकमा सरकारले राजस्व उठाएर राष्ट्र ब्याङ्कमा थुपारेर राख्ने प्रचलन नभएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा रुसले गोलाबारी नरोक्दा 15 लाखभन्दा धेरै युक्रेनी शरणार्थीको रूपमा छिमेकी देश जान बाध्य भएका छन्, जसलाई युरोपमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो शरणार्थी समस्या भएको विश्लेषण गरिएको छ। यद्यपि रुस र युक्रेनका विदेश मन्त्री बीच टर्कीमा बिहिबार हुन लागेको भेटवार्ताले युद्ध रोकिने विश्लेषण गरिएको छ। कस्तो छ त युक्रेनको पछिल्लो अवस्था? यो रिपोर्ट। युक्रेनमा रुसले गोलाबारी अझै रोकेको छैन। युक्रेनी नागरिकलाई देश छाड्न एक दिन युद्ध विराम गर्ने मस्कोको निर्णय पालना नभएको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मंगलबार मात्र युक्रेनको सुमीमा भएको बमबारीमा 9 जना सर्वसाधारण मारिएका छन्। सुमीमा जारी हवाई बमबारीका कारण थुप्रै घर ध्वस्त भएका छन् भने एक भवनमा भयानक आगलागी भएको छ। रुसी सेनाले मंगलबार पनि युक्रेनी शहरहरूलाई हवाई, जमिन र समुद्रबाट आक्रमण गरेका छन्। उनीहरूले राजधानी किभमा आक्रमणको तयारी गरिरहेको चेतावनी दिएका छन्। यसबाट आतंकित नागरिकहरू घेरामा परेर मारियुपोलमा फसेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निरन्तर जारी रहेको आक्रमणका कारण 15 लाख भन्दा बढी मानिस शरणार्थीको रूपमा बाहिरिएका छन्। यद्यपि अरू धेरै आन्तरिक रूपमा विस्थापित भएका छन् वा रुसी बमबारीले भग्नावशेषमा परेका शहरहरूमा फसेका छन्। उता मस्कोलाई दण्डित गर्ने उद्देश्यले रुसलाई अन्तर्राष्ट्रिय प्रतिबन्धहरू लगाइएको भए पनि आक्रमणलाई कम गर्न भने सहयोग पुगेको छैन। वाशिंटनले अब युरोपसँग रुसी तेल आयातमा प्रतिबन्ध लगाउने बारेमा छलफल गरिरहेको बताएको छ। राजधानी किभ लगायत देशभरका शहरहरूमा साइरन बज्ने र खार्किभ शहरमा तीव्र हवाई बमबारी जारी रहेको छ। यस शहरमा हालैका दिनमा लगभग निरन्तर आगो लागिरहेको देखिन्छ। युक्रेनको सशस्त्र बलका जनरल स्टाफले एक विज्ञप्तिमा भनेका छन्, दुश्मनले युक्रेन विरुद्धको आक्रमण कारबाही जारी राखेको छ। किभ, खार्किभ, चेर्निहाइभ र सुमी घेराबन्दी गरिएको छ। रुसले देशको दक्षिणमा पर्ने ओडेसा क्षेत्रको तुज्ली गाउँमा समुद्रबाट गोलाबारी गरेको छ। यहाँ जारी रहेको करिब 14 दिनको लडाईँमा 100औं सर्वसाधारण मारिएका छन् र हजारौं घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घले दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा द्रुत रूपमा बढ्दो शरणार्थी सङ्कट देखिएको जनाएको छ। युक्रेन र यसका छिमेकी देशहरूमा धेरैजसो महिला र बालबालिका रहेका छन् र उनीहरू शरणार्थीको रूपमा अझ बढी सङ्कटमा परेका छन्। दुवै पक्षले एकअर्कालाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। मानव पीडाको विनाशकारी दृश्यहरू देखिएका छन्। त्यस्तै रुसले युक्रेनमा आक्रमण गर्दा युक्रेनमा त क्षति परेको छ नै, रुसलाई पनि आर्थिक रूपमा दीर्घकालीन असर पर्ने देखिन्छ। रुस संसारमा सबैभन्दा बढी प्रतिबन्ध झेल्ने देश बनेको छ। रुसले यो मामिलामा सिरिया र इरानलाई पनि पछि पारेको छ। निगरानी गर्ने साइट क्यासलम.ai का अनुसार 22 फेब्रुअरी अघि रुसमाथि 2754 प्रतिबन्ध लागिसकेका थिए।
त्यसबाहेक युक्रेनमाथि हमलापछि रुसमाथि 2778 प्रतिबन्ध लागेका छन्। यसअघि कुल संख्या 5532 सम्म पुगेको छ। हालसम्म शीर्ष स्थानमा रहने इरानमाथि कुल 3616 प्रतिबन्ध लागेका छन्। यो समाचारका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा दिपेश घिमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। बलरहरूले उच्च प्रदर्शन गरेपछि श्रीलङ्का भ्रमणमा रहेको नेपालले दोस्रो अभ्यास खेलमा नेभी स्पोर्ट्स क्लबलाई 81 रनले पराजित गरेको छ। श्रीलङ्का भ्रमणमा नेपालको यो लगातार दोस्रो जित हो। नेपालले प्रस्तुत गरेको 197 रनको मध्यम विजय लक्ष्य पछ्याएको नेभी 30.5 ओभरमा 115 रनमा अल आउट भयो। नेपालका लागि स्पिनर पवन सराफले 3, दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। सन्दीप लामिछाने, विक्रम सोब र कुशल भुर्तेलले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ थालेको नेपाल 43.4 ओभरमा 196 रनमा अल आउट भएको थियो। नेपालले अर्को सातापछि युनाइटेड अरब इमिरेट्स युएईमा हुने आइसिसी विश्वकप लिग 2 को तयारीका लागि 4 अभ्यास खेल खेल्न श्रीलङ्का गएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीच हुने एमाले अध्यक्ष ओलीको जिकिर। परामादेश सरकारलाई जनादेशले विस्थापित गर्ने दाबी। मतपत्रको रङ हरियो बनाउने निर्णयको आपत्ति। दलहरू अर्ली इलेक्सनको बहसमा दलहरू केन्द्रित हुँदा स्थानीय निर्वाचन छायामा संसद विघटन भए प्रक्रियामा गएको प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रिया स्वत निष्क्रिय हुने। अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। विभेद जरैदेखि उन्मूलन गर्नुपर्ने राष्ट्रपतिको जोड। संविधानले महिला अधिकार सुनिश्चित गरेको प्रधानमन्त्रीको दाबी। रुसले युक्रेनमा 1 दिन युद्धविराम गर्ने बताए पनि अझै गोलाबारी रोकिएन। युक्रेनको भूमिमा 9 सर्वसाधारण मारिए। 2 देशका विदेश मन्त्रीबीच भेटवार्ताको तयारी। र बलरहरूको उच्च प्रदर्शनसँगै दोस्रो अभ्यास खेलमा पनि नेपालको शानदार जित। श्रीलङ्काको नेभी स्पोर्ट्स क्लब 81 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।